राजीनामा दिएका अर्थमन्त्रीको कसुरमा प्रधानमन्त्री पनि जोडिएको भन्दै प्रतिपक्षी एमालेले उठायो संसदमै प्रश्न। कान्तिपुर समाचारमा आज बजेटमा बेइमानीबारे छानबिन गर्न गठित संसदीय समितिको बैठक बोलाउने विषयमै अलमल। आन्तरिक हवाई उडानमा नेपाल नागरिक उड्डयन प्राधिकरणले ल्याएको नयाँ नीति कार्यान्वयन भएन अनि काठमाडौँमा साझा यातायातले गुडाउन थाल्यो बिजुली बस। अन्तर्राष्ट्रियमा बेलायती प्रधानमन्त्रीको राजीनामा र खेलकुदमा महिला युरोकपको प्रसङ्ग पनि आज हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। सरकारको अक्षमताले विकास खर्च 45% पनि पुगेन। अधिकांश मन्त्रालयले 1/4 पनि खर्च गरेनन्। खाता बन्द हुन 2 दिन बाँकी रहँदा असारे झरीमा पैसा खनाउने प्रवृत्ति उस्तै। माओवादी केन्द्रलाई पदाधिकारी चयन गर्नै सकस। 41 सदस्यीय स्थायी समिति पनि अपुरो। जम्बो पोलिट ब्युरोको नाम प्रस्ताव गर्दा हो हल्ला। सबै विवाद मिलाउने जिम्मा अध्यक्ष दाहाललाई। 1.5 अर्ब लगानीको चोबार सुक्खा बन्दरगाह सञ्चालनमा निजी क्षेत्रको असहयोग। थप सुविधा मागेर मोर्मोलाई 3 महिना अघि उद्घाटन भएको बन्दरगाह सुनसान। बेलायती प्रधानमन्त्री जोन्सनद्वारा राजीनामाको घोषणा। दलको नयाँ नेता चयन नभएसम्म भने प्रधानमन्त्री पदमा कायमै रहने। र तेक्वान्डोमा 2 समानान्तर सङ्घको विवाद राखेपका लागि निल्नु न ओकल्नु। एसियाड तयारीमा रहेका 44 खेलाडीको भविष्य दाउमा। सत्तारूढ माओवादी केन्द्रले महाधिवेशन सकेको 6 महिनामा पनि पदाधिकारी चयन असफल भएको छ। काठमाडौँमा 3 दिनसम्म बसेको केन्द्रीय कमिटीको बैठकले समेत पदाधिकारी टुङ्ग्याउन सकेन। विवाद र हो हल्लाकै बीच अपूर्ण स्थायी समिति र जम्बो पोलिट ब्युरोको नाम तोकेर अध्यक्ष पुष्पकमल दाहालले बैठक टुङ्गाएका छन्। माओवादीले पदाधिकारी चयन गर्न भन्दै केन्द्रीय कमिटी बैठकलाई 2 दिनसम्म रोकेको थियो। स्थायी समिति र पोलिट ब्युरोको टुङ्गो त सहज रूपमै लाग्ने अपेक्षा सदस्यहरूले गरेका थिए। तर आकांक्षी मिलाउन नसक्दा माओवादीले 15 पदाधिकारी यो बैठकबाट पनि तोक्न सकेन। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महराको नाममा सहमति भएको छ। 40 जनाको स्थायी कमिटी बनाउँ, तर अहिलेलाई 41 जना नै बनाइएको छैन। 15 जनाको नामावली पेश भएको छ, तर स्थायी कमिटी त्यो भएको छ। पदाधिकारी अहिले टोटल भएको छैन। अहिले 1 जना अध्यक्ष हुँदै हुनुहुन्थ्यो, 2 जना उपाध्यक्ष, त्यसमा नारायण काजी र कृष्णबहादुर महरा। अध्यक्ष दाहालले 125 सदस्यीय पोलिट ब्युरो सदस्यको नाम बैठकमा पेश गरे पनि सदस्यहरूले चित्त बुझाएनन्। अनि हो हल्ला भएपछि केही बेर बैठक रोकेरै फेरि वैकल्पिक सहित 156 पुर्याइयो। स्थायी समिति चयन गर्न पनि माओवादीलाई सहज भएन। अध्यक्ष दाहालले 41 सदस्यीय हुने त भने, तर 15 जना पुरानै बाहेक अरूको नाम टुङ्गो लागेन। अब सबैभन्दा राम्रो त टुङ्गाएर जाँदा राम्रो हुन्थ्यो। सङ्ख्यात्मक हिसाबले हामीले टुङ्गाइसक्यौँ र व्यक्तिको विषयमा अब छलफल बाँकी होला। अध्यक्ष कमरेड प्रचण्डले हामी टुङ्गाउँछौँ भनेर अधिकार माग गर्नुभयो, हामीले दियौँ। प्रक्रियामा जाँदा प्रदेशसँग पनि सल्लाह गर्नुपर्ने, सिनियर पनि हेर्नुपर्ने, नयाँ पनि लिएर आउनुपर्ने। यो अरू कुनै पार्टीले यो ढङ्गले अभ्यास गरेको छैन। अनि यो बिचमा फेरि लोकल चुनाव पर्यो, त्यसले गर्दा पनि कतिपय काम गर्न भ्याइसकेको अवस्थाहरू थिएन। अलिकति ढिला त भएको, तर 8औं महाधिवेशनले गरेको निर्णयको आलोकमै अब यी सबै संरचनाहरू निर्माण गरेर जाने कुरा भएको। केन्द्रीय कमिटी बैठकमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्नाको कारणबारे स्पष्टीकरण दिँदै गल्ती नगरेको दोहोऱ्याएका थिए। माओवादी केन्द्रमा 377 जना केन्द्रीय सदस्य छन्। तीमध्ये अहिलेसम्म कसैको कार्यविभाजन गरिएको छैन। थोरै पदका लागि धेरै नेताहरू पदाधिकारी बन्ने आकांक्षी र नेतृत्वले समेत समयमै निर्णय गर्न नसक्दा माओवादी केन्द्र 6 महिनादेखि अध्यक्ष दाहालको एकल निर्णयमा चलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले अर्थमन्त्री विवाद प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवा समेत जोडिएको भन्दै राजीनामा मागेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसदहरूले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा प्रधानमन्त्री समेत जोडिएको भन्दै राजीनामा मागेका हुन्। शर्मा एक्लैले गरेको भए त्यो समाचार बाहिर आएकै दिन नै प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पदमुक्त गरिसक्नु पर्थ्यो नि, किन भएन? प्रधानमन्त्री देउवा आफै दोषी हुनुहुन्छ। राजीनामा दिने हो कि प्रधानमन्त्री शेरबहादुरले दिनुपर्छ।
छानबिनको साज बनाउन प्रधानमन्त्रीबाट राजीनामा दिन म सम्माननीय शेरबहादुर देउवालाई आग्रह गर्दछु। अर्थमन्त्रीको मात्र होइन, प्रधानमन्त्रीदेखि अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको समेत छानबिनको दायरामा ल्याउने काम होस्। र अर्को कुरा, यो करको दर हेरफेर गर्दाखेरि अर्थतन्त्रका कुन कुन क्षेत्रमा कस्तो प्रकारको असर परेको छ त्यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गरेर प्रतिवेदन तयार गरोस् र आवश्यक निर्देशन दियोस् भन्ने माग गर्न चाहन्छु। बैठकमा सांसदहरूले बाढी पहिरो नियन्त्रण र मलखातको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। हुने खानेहरूको मात्र सरकार रहेछ, तसर्थ पाठ्य पुस्तक, मलखाद, नागरिकता, महँगी नियन्त्रण लगायतका विषयलाई सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। बाढी पहिरोको कारण जनजीवन अक्रान्त छ, बाटोघाटो अवरुद्ध छन्, कतिपय क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। मान रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। छिटोभन्दा छिटो खादको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र अर्को कुरा, बाढी पहिरोको समय छ। सांसदहरूले जनसरोकारका विषयमा ध्यान दिन सरकारलाई सुझाव दिए। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गराएको आरोपमा राजीनामा दिन बाध्य भएको निवर्तमान अर्थमन्त्रीको विषयमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले आज काम सुरु गर्न सकेन। संसदले हिजो गठन गरेको संसदीय छानबिन समितिको बैठक कसले बोलाउने भन्नेमा अनबल भएपछि काम सुरु गर्न नसकेको हो। समितिका सदस्यहरूले पहिलो बैठक संसद सचिवालयले बोलाउनु पर्ने बताएका छन्। समितिलाई प्रतिवेदन बुझाउन 10 दिनको समय तोकिएको छ। हामीले त आजै बैठक सुरु गरौँ भने मैले हिजो नै सम्माननीय सभामुखज्यूसँग यसको बैठक भोलि नै प्रारम्भ गर्ने प्रबन्ध गरिदिन अनुरोध गरेको थिएँ। होला उहाँले अब सबै पक्षसँग बुझ्नु पर्ने होला। समितिले काम गर्नको लागि सचिवालयको प्रथम काम हुन्छ। उसले सचिव तोक्छ अनि फर्स्ट बैठक उसले बोलाउँछ। फर्स्ट बैठक बसिसकेपछि त्यसका कार्यविधिहरू, संयोजकहरू तोकेर काम अगाडि बढिन्छ। अर्थमन्त्री शर्माले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले लिएका छन्। आर्थिक वर्षको अन्त्यमा कामको चाप भएकाले तत्कालै विभागीय मन्त्री तोक्नुपर्ने सत्तारूढ काङ्ग्रेसका नेताले बताएका छन्। जुन किसिमले यसपालि बजेटलाई हामीले कृषिमा फोकस गरेका छौँ, पर्यटनमा फोकस गरेका छौँ, प्रविधिमा फोकस गरेका छौँ, यसको कार्यान्वयनको कुराहरू, यसको इफेक्टहरू त पिपुलमा देखिनुपर्ने चुनावमा जानुभन्दा पहिला। त्यसकारण यसमा विलम्ब गर्ने त कुनै कुरा आउँदैन। विलम्ब गर्नु घातक हुन्छ। छानबिन समितिमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र लोसपाबाट 11 जना सदस्य छन्। जेठ 15 गते संसदमा बजेट पेश गर्नु अघिल्लो रात अनधिकृत व्यक्ति अर्थ मन्त्रालय प्रवेश गराएर करको दर हेरफेर गरेको आरोपमा संसदीय छानबिन समिति गठन भएपछि शर्माले हिजो अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। यसैबीच विदामा बसेका अर्थ सचिव मधु मराचनी आजैबाट काममा फर्किएका छन्। पैसा नभएर विकासका काम हुन नसक्नु त स्वाभाविकै हो, तर विकास निर्माणका लागि अर्बौं रुपैयाँ बजेट हुँदा पनि रकम खर्च गर्न नसक्नुले चाहिँ सरकार कतिसम्म लाचार छ भन्ने देखाउँछ। यसपालि त झन् चालु आर्थिक वर्षको खाता रोका हुन 2 दिन मात्रै बाँकी रहँदा विकास खर्च 45% पनि हुन सकेको छैन। मुलुक चलाउन चाहिने पैसा दिने भनेकै अर्थ मन्त्रालयले हो, तर त्यही अर्थ मन्त्रालयले यो वर्ष विकासका लागि छुट्याएको 10 अर्ब 74 करोड बजेट खर्च गर्न सकेन। उसले चालु आर्थिक वर्षमा खर्च गरेको विकास रकम 85 करोड 39 लाख हो, अर्थात् जम्मा 7% मात्रै। अरू मन्त्रालयलाई वित्तीय अनुशासनमा राख्ने र बजेट परिचालनमा निर्देशन दिने अधिकार भएको अर्थले आफै बजेट कार्यान्वयन गर्न असफल हुनुले हाम्रो सरकारी प्रणाली कति कमजोर छ भन्ने देखाउँछ। त्यही हालतको पछि अरू मन्त्रालय पनि 1 वर्षको विकास बजेटलाई प्रतिशतमा हेर्दा परराष्ट्रले 15, महिला बालबालिकाले 23, युवा तथा खेलकुदले 24, उद्योग वाणिज्यले 25, शिक्षा विज्ञान तथा प्रविधिले 28, कानुनले 32 र श्रम रोजगार मन्त्रालयले 34% मात्र रकम खर्च गर्न सकेका छन्। पूर्वाधार निर्माणको बागडोर सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जम्मा 46% बजेट मात्र विकास निर्माणमा परिचालन गरेको छ।
चालु आर्थिक वर्षको समग्र पुँजीगत खर्च 43% छ। पुँजीगत खर्चको अवस्थाको मूल्याङ्कन गर्दाखेरि 43-44% हाराहारीमा पुँजीगत खर्चको उपलब्धि देखिएको छ। सम्बोधन गर्न हाम्रो तयारी नपुगेको कतिपय अवस्थामा ती कारणहरूले पनि यो अवस्था देखिन्छ। अघिल्ला 2 आर्थिक वर्षमा पनि विकास खर्च 50% कै हाराहारीमा थियो। यो पालि त झन् तल झर्यो। विकासको काम समयमै थाल्न भनेर असारमा बजेट ल्याउने परम्परा परिवर्तन गरी जेठ 15 को मिति संविधानमै तोकिएको हो। तर नीति बनाए पनि नियति उस्तै हुँदा अधिकांश समय वास्तै नगर्ने अनि असारे झरी सुरु भएपछि पैसा खनाउने परिपाटी रोकिएको छैन। जो सरकारमा गयो त्यति बेला चाहिँ सस्तो लोकप्रियता खोज्ने, त्यसपछि मैले यहाँ यति योजना ल्याएँ यसो गरेँ भन्ने त्यो खालको प्रवृत्तिगत ऐन बन्न सकेन हैन। ऐन अलिअलि अब चाहिँ अत्यावश्यक ऐनहरू पनि बनेको अवस्था छैन। अब धेरै त्यस्ता खालका ऐनहरू छन् जसले चाहिँ विकास निर्माणलाई अवरोध गरिरहेको अवस्था छ। मुलुकका आर्थिक सूचक ओह्रालो लागेका बेला विकास निर्माणलाई तीव्र पारेर उत्पादन बढाउन ध्यान दिनुपर्ने हो। तर कागजमा योजना बनाएको सरकारले काम गर्नै सकेको छैन। पुँजीगत खर्च जति भयो नि त्यसले राजस्व ल्याउँछ, उत्पादन गराउँछ, आय बढाउँछ। उत्पादन र आय बढाएपछि के हुन्छ? राजस्व पनि बढ्छ। एकातिर त्यहाँनिर हुने हो, अर्कोतिर पुँजीगत खर्च भएन भन्नुको अर्थ पूर्वाधारहरू निर्माण भएनन् समयमा। पूर्वाधारहरू निर्माण नभएपछि के हुन्छ भन्दाखेरि भोलिको विकासको गतिलाई कमजोर बनाइदिन्छ त्यसले। सत्ता र शक्ति भएपछि पुग्ने राजनीतिक नेतृत्व, आपसी समन्वय नगर्ने कर्मचारी तन्त्र अनि झुलाउने र काम नगरी आलटाल गर्ने निर्माण व्यवसायको प्रवृत्तिले विकास खर्च ओह्रालो झरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताका आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारले विकासका लागि छुट्याएको रकम किन खर्च हुन नसकेको होला? जनताको आवाज। टेन्डर प्रक्रिया व्यवस्थापन नै राम्रोसँग नभएर अवधि कटेको खण्डमा कुनै जरिमाना र सही समयमा गरेकोमा चाहिँ प्रोत्साहन गर्ने भनेपछि उहाँहरूसँग जुन दक्ष जनशक्तिहरूको अभावको कारण पनि हुनसक्छ। ठुला निर्माण व्यवसायीहरूले या ठुला खरिदकर्ताले पेस्की लिएर त्यो कामभन्दा बाहिर अरू कुनै विषयमा शीर्षकमा लगानी गर्ने, सुरक्षाको प्रतिभूतिको वातावरण नभइकन अवरोध सिर्जना हुनुको कारण भ्रष्टाचार धेरै भएर चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। यो बजेट चाहिँ अन्तिम यो असार मसान्तमा मात्रै एकैचोटि लगानी गर्दाखेरि छरपष्ट भएको यो प्रचार प्रसार नभएर जस्तो लाग्छ मलाई चाहिँ। यो एउटै ठेकदारले धेरै ठाउँमा काम लिने, लास्टमा ठेकदारथीमा आउँदाखेरि पैसा थोरै आउँछ। यहाँ सामानहरू बेलैमा अब ठाउँमा नपुग्ने हुनाले जब असार मसान्त आयो तब अब हतारमा अब काम भ्याउन पर्छ, बजेट यस्तो गर्न पर्छ भने ठेकदारलाई 2-4 रुपियाँ ठेकदारलाई हो नि। अब यो मिलो मतैमै हो भनेर यसो जो कोहीले नि अड्कल गाड्न सक्छन्। नीतिगत प्रक्रियाको चरण एकदमै लामो छ र असार कुर्ने मनस्थिति छ। व्यवसायीहरूले चाहिँ जुन काम लिनु भएको छ उहाँहरूले चाहिँ समयमा काम नगर्ने। असारमा चाहिँ सुरु गरिन्छ, असारमा सुरु गरेपछि त्यही भएर पनि ढिला सुस्तीको कारणले गर्दा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। गत जेठ 15 गते तारा एयरको विमान दुर्घटनाको भोलिपल्टै नेपाल नागरिक उड्डयन प्राधिकरणले जहाज उड्ने बाटोको मौसमी पूर्वानुमान बिना आन्तरिक उडान गर्न नपाउने निर्णय गर्यो। तर यो निर्णय अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। जल तथा मौसम विज्ञान विभागसँग जहाजको रुटको मौसमी पूर्वानुमान गर्न सक्ने प्रविधि र जनशक्ति नहुँदा प्राधिकरणको निर्णय अलपत्र परेको हो। नागरिक उड्डयन प्राधिकरणले उडान गर्ने विमानस्थलदेखि अवतरण गर्ने विमानस्थल बीचको बाटोको समेत मौसमी पूर्वानुमान गरेर मात्र विमान उडाउन अनिवार्य गरेको थियो। अवतरणको बेला र बाटोमा धेरै दुर्घटना हुने गरेको तथ्याङ्कका आधारमा अन्तर्राष्ट्रिय उडानमा जस्तै आन्तरिक उडानमा पनि प्राधिकरणले अनिवार्य गरेको इनरुट फोरकास्ट कार्यान्वयन भने भएन। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागसँग समन्वयसम्म नगरी निर्णय गर्दा कार्यान्वयनमा समस्या देखिएको हो। किनकि विभागसँग जहाज उड्ने बाटोको मौसम पूर्वानुमान गर्ने न प्रविधि छ न त पर्याप्त जनशक्ति नै। इनरुट मौसमी अनुमानका लागि तयारी गर्ने हो भने अझै 4 वर्ष लाग्ने विभागको भनाइ छ। इन जनरल हामी
दिइरहेको हुन्छ हेलिकप्टरहरूलाई, कहिले आर्मीले सोधेको हुन्छ रेस्क्युमा जानेहरू होइन डिजास्टर हुँदाखेरि त्यो कुराहरूमा चाहिँ हामीले दिइरहेका छौँ। तर अपरेसनमा जानलाई त त्यो त संस्थागत हुनु पर्यो, त्यसको लागि जनशक्ति चाहियो, एसओपी चाहियो, टेक्निकली भाइबल छ कि छैन हेर्नु पर्यो, जे भाइबल छ त्यो दिन सक्ने अहिले अरू चाहिँ पछि दिने भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो। इनरुटमा मौसम खराब हुँदा भौगोलिक विकटताले हुँदै आएको हवाई दुर्घटनालाई कम गर्न प्राधिकरणले यो नयाँ नीति ल्याएको हो। तर विभागले इनरुट मौसमी विवरण दिन नसक्ने भनेपछि उडान गर्ने र अवतरण गर्ने विमानस्थलको मौसमी अवस्थाका आधारमा विमान चालकले स्वविवेकले जहाज उडाउँदै आएका छन्। दुईवटै विमानस्थलको मौसमी अवस्थाको जानकारी भने लिने गरिएको प्राधिकरणले जनाएको छ। मेट्रोलोजिकल सर्भिस प्रोभाइड गर्ने अथोरिटी त्यो निकाय भनेको हाम्रो के हो, सिभिल एभिएसन होइन, त्यो भनेको डिएचएम हो। डिएचएम भनेको आइकाको एनेक्स 3 अनुसार चाहिँ नेपालको मेट्रोलोजिकल सर्भिस प्रोभाइड गर्ने उ नै हो हैन। अब उसले तपाईको चाहिँ उसले त्यो संयन्त्र अथवा स्पेशल तपाईको चाहिँ एभिएसन वेदरको लागि भनेर छुट्टै संयन्त्र डेभलप गरेपछि त्यो फुल फ्लेजमा इम्प्लिमेन्टेसन हुन्छ। अहिले पनि भइरहेछ, अहिले एज अ फेसिलिटेसन पार्टको रूपमा मात्र भइरहेछ। नेपालमा पछिल्लो 10 वर्षमा 18 वटा जहाज दुर्घटना भएको तथ्याङ्क प्राधिकरणको छ। हवाई सुरक्षा बढाउनु जति आवश्यक छ त्यसका लागि प्रविधि र जनशक्ति तयार गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सत्तारूढ दलका सांसदहरूले सरकारले नागरिकता विधेयक संसदबाट फिर्ता लिएर फास्ट ट्र्याकबाट नयाँ विधेयक अघि बढाउने बताएका छन्। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सत्तारूढ दलका सांसदहरूले सर्वदलीय बैठक बसेर नागरिकता विधेयकको टुङ्गो लगाइने बताएका छन्। नागरिकता बिना सुसाइड गर्ने अवस्थामा छ, त्यो पीडा हामी बुझ्नुपर्छ। त्यसकारण त्यो फास्टमा लगेर पनि जन्मसिद्ध नागरिक सन्तानलाई नागरिकता प्रदान गर्नु राज्यको जिम्मेवारी हो, हाम्रो सबैको कर्तव्य हो। भोलि चाहिँ शीर्ष नेताहरू बसेर एउटा टुङ्गो लगाउँदैछन् र भोलि नै त्यो विधेयकलाई फिर्ता लिएर अनि फेरि न्याय प्रक्रियाबाट यसलाई अलिकति फास्ट ट्र्याकबाट लग्ने कुरोहरू भइरहेछ। प्रमुख प्रतिपक्ष नेकपा एमाले भने सरकारले ल्याउने विधेयक अध्ययन गरेर मात्र निर्णय गर्ने जनाएको छ। 2 वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मतिमा टुङ्गो लागेको र लाखौं वञ्चितहरूलाई नागरिकता दिने त्यो विधेयक चाहिँ फिर्ता लिएर सरकारले नागरिकको सामान्य हक खोज्ने काम गरेको छ। अर्को ल्याउने कुरा चाहिँ वास्तवमा त्यो हामीले भन्दै थियौँ हामी सहयोग गर्छौँ भनेर, तर अर्को नागरिकता विधेयक कस्तो आउँछ भन्ने कुराको कन्टेन्ट नहेरिकन नेकपा एमाले त्यसलाई ब्लाइन्डली सपोर्ट गर्न सक्दैन। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरे पनि सरकारले संसदबाट फिर्ता लिएको छैन। साझा यातायातका विद्युतीय बसहरू आजदेखि काठमाडौँ उपत्यकामा गुड्न थालेका छन्। पहिलो चरणमा 3वटा बिजुली बस चलाउन सुरु गरेको साझाले दशैं अघि नै 37 वटा ल्याउने भनेको छ। तर चार्जिङ स्टेसन भने अहिलेसम्म एक ठाउँमा मात्रै छ। इन्धनको चर्को मूल्यको विकल्पका लागि पनि विद्युतीय सवारीको बहस चलिरहँदा साझा यातायातले काठमाडौँमा 3वटा बिजुली बस गुडाउन थालेको हो। यी मध्ये 2वटा एयरपोर्ट बालाजु र एउटा एयरपोर्ट लगनखेल रुटमा चल्नेछ। 25 सिट क्षमताका यी बस अपाङ्ग मैत्री छन्, सीसीटीभी र वाइफाई पनि छ। साझाले एउटाको 1,50,00,000 रुपैयाँमा चीनबाट यी बस ल्याएको हो। बसले 5 घण्टा चार्ज गरेपछि 200 किलोमिटर गुड्ने क्षमता राख्दछ। 300 विद्युतीय गाडी ल्याउने निर्णय गरेको साझाले दशैंसम्ममा थप 37 वटा ल्याइसक्ने भनेको छ। तर सञ्चालनका लागि पूर्वाधार निर्माण भने भएको छैन। चार्जिङ स्टेसनमा 5 घण्टा राख्नु पर्यो नि त, रातभरि राख्नुपर्छ। फेरि सहुलियत बिजुली राति आउने हो। त्यसैले हाम्रो सरकारलाई अनुरोध छ, हामीलाई चार्जिङ स्टेसन चाहियो। साझा यातायातले अहिले सञ्चालन गरेको 3वटै बसमा चालक र सहचालक महिला छन्। सजिलै लाग्यो, सजिलो छ। अर्को बस भन्दा अलिक सजिलो कम्फर्टेबल जस्तै लागिरहेछ। खुसी लागेछ। अब मैले पनि गर्न सकिरहेको छु, अरूले दाजुभाइहरूले जस्तै मैले पनि गर्न सकेको छु भन्ने त्यस्तो फिल भएको छ। त्यस्तो गर्न नसकिने रहेनछ। पेट्रोलियम खपत कम गर्न सहयोग पुग्ने र वातावरण मैत्री भएकाले सरकारले निजी क्षेत्रलाई पनि विद्युतीय सवारीमा प्रोत्साहन गर्नुपर्ने सरोकारवाला बताउँछन्। यहाँको जुन धुलो र जुन उहरू छन् बाहिर जान सक्दैन, त्यसकारण हामीहरूको प्रदूषित जाने एउटा वातावरणमा हामी जाने छौँ कि
त्यसकारण जाने धुवा नफाल्ने गाडी नै चढ्नु राम्रो हुन्छ। सरकारले 2075 साल पुसमै 300 वटा बिजुली बस ल्याउने निर्णय सहित साझालाई 3 अर्ब रुपैयाँ दिएको थियो, तर पछि अनियमितताको आशंकामा रकम फिर्ता माग्यो। साझाले दिएको थिएन। 2077 सालमा भने फेरि बस ल्याउने प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भए। साझाले 40 वटा बसमा सरकारको करिब 61 करोड खर्चिँदैछ। अहिले काठमाडौँमा निजी क्षेत्रबाट पनि केही विद्युतीय बस चलिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा सृजना बास्तोला, काठमाडौँ। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई निरन्तरता दिन सर्वोच्च अदालतले अल्पकालीन आदेश दिएको छ। दीपराज ज्वारसनलाई निगमको महाप्रबन्धकको रूपमा कामकाज गर्न रोक लगाउँदै सर्वोच्चले अधिकारीलाई निगमको कार्यकारी अध्यक्षमा निरन्तरता दिएको हो। अर्थ र विकास। विदेशबाट आयात गरिने सामान बिना झन्झट काठमाडौँ भित्राउने उद्देश्यले चोबारमा सुक्खा बन्दरगाह सञ्चालनमा ल्याइएको 3 महिना भयो। यसले भन्सार जाँच गर्न सहज हुने मात्र होइन, निजी क्षेत्रलाई पनि सुविधा पुग्ने विश्वास गरिएको थियो। तर अहिले पाइरहेको भन्दा बढी सुविधा माग गरेर व्यवसायीले मोलमोलाई गरिरहँदा बन्दरगाह सुनसान छ। सुक्खा बन्दरगाहलाई चाहिने सम्पूर्ण संरचना भए पनि निजी व्यवसायी अनेक बहाना बनाएर पन्छिरहेका छन्। घोषणा भएको 1 दशक र निर्माण सुरु भएको 3 वर्षपछि गत चैत 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाले चोभारको सुक्खा बन्दरगाह उद्घाटन गरेका थिए। निर्माण सम्पन्न भई सञ्चालनमा आएको 3 महिनासम्म पनि निजी क्षेत्र आउन तयार छैनन्। चोभारको बन्दरगाह प्रयोग गर्दा लागत बढ्ने भन्दै निजी क्षेत्रले बढी सुविधा माग गरेका छन्। सुविधा दिन पर्छ, सुविधा दिएपछि आउँछ। किनभने मैले अघि नै पहिला भनिसकेँ, सुरुमा त फेसिलिटी दिन पर्यो। आयातकर्ता र निर्यातकर्ता नै हो। उहाँले जसले चाहिँ आयात गर्नुहुन्छ या निर्यात गर्नुहुन्छ, उहाँले नै म चोबारबाटै गर्छु भनेर भन्नुहुन्छ भनेदेखि हामी त झन् खुसी हुन्छौँ त्यहाँबाटै चलोस् भनेर। कतिसम्म भने व्यवसायीले चोभारबाट भन्सार छुटाइने वस्तुको प्रतिपत्र एलसी खोल्दा मार्जिन राख्नुपर्ने व्यवस्था समेत हटाउन दबाब दिइरहेका छन्। सिपिङ लाइनले दिने जुन चाहिँ फ्री टाइमको कुरा छ, फ्री टाइम अहिले हामीलाई वीरगञ्ज कस्टमसम्म ल्याउँदाखेरिको फ्री टाइम र वीरगञ्जबाट काठमाडौँ ल्याउँदासम्मको एडिसनल फ्री टाइम त्यो दिन उहाँहरू तयार हुनुपर्छ। करिब 260 रोपनीमा फैलिएको बन्दरगाहमा आयात निर्यातलाई चाहिने सम्पूर्ण पूर्वाधार छन्। भन्सार, क्वारेन्टिन, बैंक लगायतको उपस्थिति छ। त्यस्तै सामान लोड अनलोड गर्न 3 वटा भवन, 3 वटा गोदाम, 3 वटा प्रशासनिक भवन, 3 वटा धर्मकाटा, 3 वटा कन्टेनर यार्ड, विद्युत सब स्टेसन, बााउन्ड्री, लाइट सहितका संरचना छन्। तर पनि व्यवसायी उत्साहित नदेखिँदा सरकार अन्यलमा छ। यसलाई चलायमान गर्न पाए हुन्थ्यो नै हो, तर ट्रान्जेक्सन पिरियड कति हुन्छ त? यो धेरै लामो हुनु हुँदैन पनि हो है हाम्रो अपेक्षा। ट्रान्जेक्सनको नाममा अहिले यहाँ पनि आयो नि त, सुरु हुन्छ, अवश्य हुन्छ, राम्रै चल्छ। वीरगञ्जबाट भित्रिएका कन्टेनरलाई VCTS को माध्यमबाट ट्र्याक गरेर चोबारसम्म ल्याउने व्यवस्था छ। हालसम्म यो बन्दरगाहबाट जम्मा 16 वटा ट्रक मात्रै भित्रिएका छन्। यो अन्तरालमा 16 वटा चाहिँ सवारी साधन यहाँ आएर यहाँबाट चाहिँ भन्सार प्रक्रिया पुरा गरेर चाहिँ बाहिर निस्केको चाहिँ अवस्था हो। अब यो हेर्दाखेरि चाहिँ अब हाम्रो लागि त सङ्ख्या कम हो। सुविधा सम्पन्न भए पनि यहाँबाट अहिलेसम्म एउटा पनि कन्टेनर बाहिरिएको छैन। राज्यको ठूलो लगानीमा निर्माण गरिएको बन्दरगाहलाई सहज सञ्चालन गर्न समन्वयको खाँचो छ। दातृ निकाय विश्व बैंकसँग ऋण लिएर 1 अर्ब 53 करोडमा निर्माण गरेको यो सुक्खा बन्दरगाह छिटोभन्दा छिटो पूर्ण क्षमतामा सञ्चालन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ भरत रावल, चोभार, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सार्वजनिक खरिद नियमावली किन पटक पटक संशोधन गर्नु परेको होला? ए, व्यवसायलाई पोस्न, बी, विकास निर्माण सहज पार्न र सी, समयानुकूल बनाउन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यवसायलाई पोस्नमा 70%, बी, विकास निर्माण सहज पार्नमा 20% र सी, समयानुकूल बनाउनमा मात्र 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, काठमाडौँको चोभारमा निर्मित सुक्खा बन्दरगाह किन पुनः सञ्चालनमा आउन नसकेको होला?
ए व्यवसायको मोलमोलाइले बी सरकारी समन्वय अभाव र सी अपाएक भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रुस युक्रेन युद्धका कारण नेपालको खाद्य तथा सेवा क्षेत्रमा परेको प्रभाव र आगामी दिनमा नेपालले लिनुपर्ने रणनीतिका विषयमा राष्ट्रिय योजना आयोगले अध्ययन सुरु गरेको छ। आयोगका सदस्य रामकुमार फुयालको संयोजकत्वमा गठित समितिले रुस युक्रेन द्वन्द्वका वस्तु तथा सेवामा भएको मूल्यवृद्धिबारे अध्ययन गरिरहेको छ। बाहिरी मुलुकमा भएको युद्धको पाठ सिक्दै आत्मनिर्भर अर्थतन्त्रको लागि गर्नुपर्ने काम सहितको योजना र नीति नेपाल सरकारलाई बुझाउनेछ। हामी अप्ठ्यारोमा पर्नबाट बच्नको लागि, रेस्क्यु हुनको लागि, सुधार गर्नको लागि के मेजर्सहरू हामीले अपनाउनु पर्ने रहेछ हैन। इम्पोर्ट सब्स्टिट्युसन गर्नुपर्ने भयो, अप्ठ्यारा र महँगा वस्तुहरू हामीले उपयोग गर्नुपर्ने हाम्रो अनिवार्यता छ भने अनिवार्य भएका वस्तुहरूलाई बिस्तारै हामीले त्यसको स्विचिङ गर्न सक्ने अवस्था के छ त्यता खोज्नु पर्यो एउटा। अर्को चाहिँ यहीँ थोरै लागतमा उत्पादन गर्न सकिन्छ भने त्यस्ता वस्तु चाहिँ उत्पादनपट्टि जोड दिनु पर्यो। नेपालको निजी क्षेत्रले युद्धका कारण सबैभन्दा धेरै इन्धनमा र खाद्यान्नमा मूल्यवृद्धि भएको बताउँदै आएको छ। आपूर्ति श्रृङ्खलामा परेको प्रभावले पिठोदेखि खाने तेलसम्ममा असर परेको छ। संसारभर नै प्रभाव पर्न थालेपछि छिमेकी देश भारतले गहुँ तथा पिठोको निर्यातमा कडाई गर्न थालेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेल सङ्घहरू अधिकांशले खेलकुद र खेलाडीको हितभन्दा राजनैतिक स्वार्थलाई ध्यान दिने गरेको आरोप लाग्दै आएको छ। कतिपयलाई त राज्य पक्षले नै विवादको घेरामा तान्ने गरेको छ। अहिले दुई समानान्तर सङ्घको समस्याबाट गुज्रिरहेको खेल सङ्घ हो तेक्वान्दो अनि त्यसको जड नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपो हो। राखेप निरीह हुँदाको मार तेक्वान्दो खेलाडीले खेप्नु परेको छ। खेल सङ्घहरूमा समस्या भए समाधान खोज्ने निकाय राखेप हो, तर तेक्वान्दोमा आफैले रोपेको विवादको बिउ र समानान्तर सङ्घ राखेपकै लागि निल्नु न उकल्नु भएको छ। प्रकाश शमशेर राणा नेतृत्वको एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त तेक्वान्दो महासङ्घ छ। अर्को परिषदले काखी च्यापेको राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल रहेको छ। त्यसको अध्यक्ष राखेपका उपाध्यक्ष शिव कोइराला हुन्। महासङ्घले औसत 16 गते अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको नियमअनुसार नै निर्वाचन गरे पनि नयाँ खेलकुद ऐन अनुसार नभएको भन्दै परिषदले मान्यता दिएको छैन। नयाँ ऐनमा खेल सङ्घलाई सङ्घीय संरचनामा जान अनिवार्य गरिएको छ। त्यही कारण परिषदले एसियाडको बन्द प्रशिक्षणमा सहयोग नगरेको आरोप महासङ्घको छ। कोइरालाले आफ्नो सङ्घलाई मात्र आधिकारिक बनाउन खोज्दा विवाद चुलिएको देखिन्छ। बुझाइ नै फरक छ कि यो दुईवटा सङ्घ हुँदैमा खेल अनियन्त्रित हुने, विधामा जुन पर्फेक्टनेस हो त्यो कमजोर हुने भन्ने चाहिँ हुँदैन। प्रतिस्पर्धाले एकले अर्कालाई अब मैले राम्रो गरिनँ भने मेरो खैरियत छैन भनेर सोच्न बाध्य बनाउँछ। हामीले ऐनलाई टेकेर हामी अगाडि बढिरहेछौँ। हामी विपरीत केही पनि गरेका छैनौँ। हामीले उहाँलाई पनि भनेका छौँ यदि हामी गलत छौँ भने हामीलाई कारवाही गर, के गर्नुपर्छ गर्नु। तर हामी त्यो विपरीत गएको छैनौँ। यदि उनीहरूले एसियन गेममा ओलम्पिकमा जानलाई उनीहरूले मान्यता ल्याउँछ भने हामी छोडिदिन्छौँ। खुसी छ, ल्याउनु पर्यो उनीहरूले त्यो। दुई सङ्घको विवाद र राखेपको व्यवस्थाको मारमा भने एसियाडको तयारी गरिरहेका खेलाडी बनेका छन्। उनीहरू झन्डै 1 महिना दशरथ रङ्गशालाको खुला मैदानमा अभ्यास गर्न बाध्य बनेका थिए। यसलाई मेडल ल्याउनको लागि विवाद गर्नु पर्यो कि कसरी जितिन्छ भन्ने कुराहरूको विवाद हुनु पर्यो कि त्यो विवाद चाहिँ फेरि खेलाडीहरूको अगाडि भएको अवस्थामा पुरै खेलाडीहरूको मानसिकतामा यसले असर पार्छ। तेक्वान्दो नै हो। अब अफिसियली के प्रब्लम छ के छ अब त्यो हामीलाई थाहा भएन, तर सक्दो मिल्छ भने एकअर्कालाई मिलेर गरोस्, प्लेयरलाई ह्याम्पर नहोस्। सङ्घको विवादले गर्दा चाहिँ अब हाम्रो ट्रेनिङमा स्टप हुने हो कि हामीलाई के अप्ठ्यारो पर्ने हो कि त्यो चिज चाहिँ हामीलाई नहोस्। 10 वर्ष अघि युवराज लामा सदस्य सचिव हुँदा राष्ट्रिय तेक्वान्दो सङ्घ दर्ता भएको हो। तेक्वान्दोको समानान्तर सङ्घ बनाउनुलाई आफ्नो कार्यकालको ठूलो गल्ती भन्दै आएका लामाले अहिले भने मिलेर जानुको विकल्प नरहेको बताएका छन्। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी उहाँहरू सबैजना बसेर विवाद समाधान गर्नुपर्छ। कुनै पनि विवाद राख्नु हुँदैन भन्ने पक्षमा छ। तेक्वान्दोका 44 खेलाडी यतिखेर सन् 2023मा चीनमा हुने एसियाडका लागि पहिलो चरणको अभ्यास गरिरहेका छन्। तर सङ्घको विवाद मिल्ने सुरसार छैन। विदेश शहर र पद पैसाको लोभमा तेक्वान्दोका खेलाडीको भविष्य कहिलेसम्म दाउमा लगाउने राखेप बोल्नुपर्ने होइन र? कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।